रवि लामिछाने स्वर्णिम वाग्ले र रमेश खरेल यी तिनैजनाको उम्मेदवारी चाहिँ तपाईँको चाहिँ खारेज हुँदैछ त्यस्तो प्रमाण इन्टरनेसनल इन्टेलिजेन्स ब्युरोले पत्ता लगाएको छ यो अहिलेको टाइमको 24 घन्टाभित्रमा त्यो उजुरी हामी चाहिँ पेस गर्दैछौँ र अन्तत उहाँहरू तिनैजनाले चुनाव लड्न नपाउने अवस्था आउँदैछ त्यो कुरा म जानकारी गराउन चाहन्छु स्वर्णिम वाग्ले पनि तिनैजना रमेश खरेल स्वर्णिम वाग्ले र रवि लामिछाने तिनैजना अयोग्य भएर चाहिँ उहाँहरूले चुनाव लड्ने सम्भावना छैन उहाँहरूको त्यो खारेज हुँदैछ यदि निर्वाचन आयोगले गरेन भने सर्वोच्चमा ल्याएर भए पनि त्यो खारेज हुन्छ त्यो होइन त्यो त प्रमाण मसँग छ त नि तपाईँ त्यो वेट गर्नुहोस् न कानुनले भन्ने कुरा मैले भन्ने कहाँ हो होइन त्यो भनेर 24 घन्टा वेट गर्नु न तपाईँहरूलाई सरप्राइज आउँछ सबै मिडियाहरूलाई मैले जानकारी गराउँ त्यो प्रमाण हामीसँग यथेष्ट छ बिना प्रमाण युवराज सफलले बोल्छ र बोल्दैन नि रवि लामिछाने स्वर्णिम वाग्ले र अर्को हाम्रो रमेश खरेलजी मात्रै लाई दोषी देख्नु अथवा स्वतन्त्र पार्टीमाथि मात्रै तपाईँको प्रहार हुनुले तपाईँ निर्देशित अथवा तपाईँ गाइडेड मानसिकताबाट बढेको देखिन्छ होइन होइन उहाँहरूलाई मात्रै कारवाही गर्नुपर्ने उहाँहरूलाई मात्रै मुद्दा हाल्नुपर्ने कारण के हो तपाईँको कानुनको विरुद्ध कानुन हात लिएपछि गरे हो नि यस्तो क्वेसन गरेर बचाउनु गर्नुहोस् के तपाईँहरू विषयमा पछि कुरा गरौँ अरू केही छ भन्नुहोस् तपाईँ सेनाहरूको जुन भन्नुभएको थियो नि के छ तयारी कस्तो हुँदैछ सेना घोषणाको अन्तिम तयारीमा छौँ हतियारसहित हामी घोषणा गर्छौँ ल तर एकचोटि हामी सरकारलाई भन्छौँ सरकार नेपाली जनता सुरक्षा गर्छ भने हामी आफ्नो निर्णय फिर्ता लिन्छौँ यदि सरकारले सुरक्षा गर्दैन भने अब यो सडक रोडतिर हतियारसहित सेना हाम्रा आयो भने लास्टमा चाहिँ अदालतले खुस्काइन्छ भनेपछि इन्टरनल प्लानिङ हुँदो रहेछ त्यो भित्र टिम छ त्यो त्यो कुरा तपाईँलाई थाहा भयो होइन निर्वाचन आयोगले त अयोग्य छ भने जस्तो अयोग्य छ भन्नुपर्छ नि त निर्वाचन आयोगले हजुर योग्य छ भनेर त्यहाँका देशद्रोहीहरूले त्यस्तो गरेपछि तिमीले हातखुट्टा भाँच्नु पर्दैन त अब चाहिँ तिमीले हातखुट्टा पनि भाँचिन्छ यति कुरा भनिदिनुहोस् निर्वाचन आयोगले फेरि रोकेर देखायो भने त्यहाँ गएर जस्ता घटनाहरू भए त्यो मैले तपाईँ जानकार हुनुहुन्छ र म यति भन्न चाहन्छु मैले आम नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई हाँटेर छोएर अथवा लुकाएर केही पनि गरेको होइन मैले आजभन्दा 4 वर्ष अगाडि आफ्नो बारेमा सबै चिज बताएर आफ्ना बारेमा हरेक चिज सार्वजनिक गरेर यहाँ आएको र मैले अदालतको फैसलालाई सिलाइले गर्नुपर्दछ र आफ्नै तर्फबाट भएको त्रुटिलाई स्वीकार गर्नुपर्दछ भनेर मैले यसलाई भन्न पनि आइरहेको छु अहिले उपनिर्वाचन सुरु भएको छ यो उपनिर्वाचनको बिचमा मलाई थाहा छ तपाईँहरू कति अलिक पर बसेर हेर्नुपर्ने बाध्यतामा हुनुहुन्छ कति घरमा बसेर हेर्नुपर्ने बाध्यतामा हुनुहुन्छ कति फोनबाटै हेर्ने बाध्यतामा हुनुहुन्छ कति इन्टरनेटमा त हेर्नुपर्ने बाध्यतामा हुनुहुन्छ तपाईँहरूले कतिलाई त उनी लगाइएको छ झालासै भनेर केही छैन मलाई विश्वास छ
बाबाहरुले जुन आशीर्वाद दिनुभएको छ त्यो आशीर्वाद एउटा मान्छे जिताउनका लागि दिइएको आशीर्वाद होइन, एउटा मान्छेलाई संसदमा पुर्याउनका लागि गरिएको होइन, एउटा दललाई गरिएको समर्थन होइन, यो एउटा युगलाई गरिएको स्वागत हो। र म यसमा विश्वास गर्छु कि गत निर्वाचनमा जसरी हामीले सर्वाधिक मतान्तरमा यहाँबाट जितेर गयौँ त्यो एउटा सन्देश थियो, त्यो सन्देशलाई अगाडि लिएर काँधमा बोकेर म अगाडि हिँडेको छु। हिजो यहाँ आउँदा एउटा मात्र मान्छे थियो, हिजो पनि यस्तै परिस्थिति थियो, एउटाले जितेर के हुन्छ र तपाईँको भोट खेल जान्छ भनेर भनिएको थियो, अहिले पनि अनेक भ्रममा पारेर भोट खेल जान्छ है खेल जान्छ भनेर तर्साइएको छ। लोकतन्त्रमा कसैलाई हराउनु छ भने त्यो मतदानबाट मात्र हराउन सकिन्छ, अरू केही जाल झेल गरेर हराउन सकिँदैन। म यो कुरामा निर्णय गर्छु, म यो कुरामा उपस्थित आमाबुवा दाजुभाइ दिदीबहिनीहरू, यो निर्वाचनमा म फेरि खडा भएको छु, फेरि मैदानमा उभिएको छु। यसभन्दा अगाडि तपाईँले दिनुभएको मतबाट मैले 5 वर्ष काम गर्न पाइनँ, केही त्रुटि आफ्ना र केही संयन्त्रहरूको बिचमा मैले उभिनु परेको छ। इतिहासको कालखण्डमा केही आउँदै गरेको उदाउँदै गरेको आशा भरोसा र दियोलाई निभाउने कोसिस पटक पटक भएको छ र मलाई विश्वास छ यो आशा र भरोसाको दियोलाई जोगाउनुको निमित्त अहिले मलाई 19 जना साथीहरू संसदमा बसिरहनु भएको छ जनताको आवाज बोल्न, र म मैदानमा आउनु पाएको छु, म मैदानमा आउनुपर्ने परिस्थितिमा पुगेको छु। र अहिले यसपटक म एक्लै मात्र मैदानमा आएको छैन, सँगसँगै अन्य 2 जना साथीहरूलाई पनि मैदानमा लिएर आएको छु। हामीले 12 र 14 साथीहरूलाई पनि यसपटक संसदमा लिएर जानुपर्नेछ, 1 को बदला 3 गरेर जान्छु भनेर मलाई उपस्थित आमाबुवा दाजुभाइहरू विभिन्न परिस्थितिहरूलाई सामना गर्दै एउटा राजनीतिक दलले आफ्नो यात्रा तय गर्छ, थाहा छैन 60-70 वर्षदेखि भएका दलहरू 30 वर्षदेखि लागेका दलहरूलाई धेरै प्रश्नको सामना गर्नु पर्दैन, तर 6 महिना 9 महिनामा आएको दलले सबैभन्दा धेरै प्रश्नको सामना गर्नु परेको छ, सबैभन्दा धेरै प्रहार खानु परेको छ। अहिले तपाईँले हेर्नुभयो भने सबैको प्रहार यही पार्टीमाथि भएको छ, अझ बढी मलाई लक्षित भएको छ। मैले यसबाट एउटै मात्र कुरा बुझेको छु, ठकारो त्यही हानिन्छ जुन रुखमा फल लागेको हुन्छ, राष्ट्रिय स्वतन्त्र पार्टी फल लागेको रुखलाई दायाँ बायाँबाट ढकारो हानिएको छ, म त्यसमा दुखी होइन खुसी छु, म यो फल नेपाली जनताका लागि हो भन्ने कुरा प्रमाणित गर्नको निमित्त पनि आएको छु। र यसपटक मलाई विश्वास छ आदरणीय सुदूरवासी आमा बुवा दाजुभाइ दिदीबहिनीहरूले अघिल्लो पटकको भन्दा धेरै मतान्तरमा विजयी गराउनुहुनेछ भन्ने कुरामा म निर्धक्क भएर बसेको छु। मलाई घर घरबाट ठाउँ ठाउँबाट फेरि फोन गरेर पनि कतिपयले भन्नुभएको छ बाबु हामीलाई त बाहिर निस्कियो भने कारवाही गर्छु भनेका छन्, चिन्ता नगर है भोट चाहिँ तिमीलाई नै हो आउनु चाहिँ गाह्रो हुन्छ भन्नुभएको छ। मैले भनेको छु बाबामा घरमा शीतलमा बस्नु होला काममा छोडेर सन्देशमा पुगेर मलाई थाहा छ, मलाई राम्रोसँग थाहा छ तपाईँहरूको बाध्यता तपाईँहरूको परिस्थिति म बुझ्दछु, तर त्यसको सँगसँगै तपाईँहरूलाई यो देशमा यिनीहरूले परिवर्तन गर्छन्, नयाँ केही मानिसहरू आएका छन् यिनीहरूमा यो देश बनाउने हेतु पनि छ, एक मान्छेहरू आएका छन् तिनले यो मुख बनाएर छोड्छन् भन्ने कुरा तपाईँले विश्वास गरेको कुरा तपाईँको मनले भनिसक्यो मेरो मनले सुनिसक्यो, जब मन र मन जोडिन्छ त्यसपछि कसैले लाग्दैन। धेरै मान्छेले मत जितेर गएका छन्, देशमा धेरै चुनाव भए, धेरै मान्छेले मत जितेर गएका छन्, त्यसरी चुनाव जितेका छन्। मैले चितवनबाट मत मात्र होइन मन जितेर गएको र मन जितिसकेको मान्छेले अरू धेरै चिज जितिरहनु पर्दैन, यसपटक फेरि त्यसलाई प्रमाणित गर्न त्यसलाई लाभमोहर लगाउनुको लागि मात्र निर्वाचन भएको छ भन्ने कुरामा म विश्वस्त छु। त्यसैले उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई यति भन्न चाहन्छु कि चुनावी अभियानमा म जोडिएको छु, यसपटकको चुनावी अभियानमा मैले जति घर दैलो गर्न भ्याउँछु भ्याउँदिनँ मलाई थाहा छैन, किनभने म कमजोर भएका बेला 2 साथीहरूले मलाई साथ दिनुभएको छ, डाक्टर स्वर्णिम वागले तलाउबाट र रमेश खरेलले पाराबाट साथ दिनुभएको छ, यो 2 भाइलाई जिताएर हामी 3 भाइ अङ्गालो मारेर गरिमामय संसदमा प्रवेश गर्ने सपना देखिरहेका छौँ, त्यसलाई पुरा गर्ने जिम्मा म यहाँहरूको जिम्मा मलाई गर्न गइरहेको छु। त्यसैले उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू म भ्याएसम्म यहाँ समक्ष भेटघाट गर्ने नै छु, घर दैलो कार्यक्रम विभिन्न कार्यक्रममा सहभागी हुने नै छु, जो जहाँबाट यो कुरा सुनिरहनु भएको छ हेरिरहनु भएको छ उहाँहरूलाई म यति भन्न चाहन्छु कि अनेकौँ षड्यन्त्रहरूका बिचमा पनि अनेकौँ भ्रमहरूका बिचमा पनि अगाडि बढ्ने आँटका साथ अगाडि आएको हुँ, व्यक्तिगत स्वार्थका लागि म राजनीतिमा आएको पनि होइन,
आज राजनीति गरेर 20 वर्ष बिताएकाहरूले आफ्नो जीवनमा कत्रो प्रगति गरे वरपर भएका राजनीतिकलाई हेरे भइहाल्यो तर हामीले आफूसँग भएको सबै चिज छोडेर राजनीतिक मैदानमा आएका छौँ हामी आफ्ना लागि होइन जनताका लागि राजनीति गर्ने मैदानमा आएका हौँ र आउँदै गरेको हुर्कदै गरेको यो युवालाई चितवनले मलजल गरेको चितवनले पानी हालेको चितवनले बढाएको यो बिरुवालाई उखेल्ने प्रयास भइरहेको छ मलाई विश्वास छ यो बिरुवा चितवनले रोपेको बिरुवा हो यो बिरुवालाई मलजल चितवनले हालेको यो बिरुवा जो हुर्किन खोज्दैछ त्यसलाई जरासमेत उखाल्ने प्रयास पनि भइरहेको छ मलाई थाहा छ यसको बेलामा आफैले हुर्काएको आफैले बढाएको आफैले मलजल गरेको बिरुवा उखेल्न चितवन लाग्दैन मलाई यो कुरामा पूर्ण विश्वास छ हो कहिले काहीँ देखिन मिल्दैन कहिले काहीँ मुख खोलेर भन्नु मिल्दैन मुख खोलेर भन्नु पो भएको छैन तर कसलाई थाहा छैन भने जस्तै हामीलाई थाहा छ तपाईँको मनको भावना मैले बुझेको छु तपाईँको बाध्यता पनि मैले बुझेको छु तर तिनै बाध्यताका बिच पनि हामीले यो देशलाई जसरी भए पनि एउटा सफल बनाएर लिएर जानुपर्ने छलालाई यसमा तपाईँले साथ दिनुहुनेछ भन्ने कुरामा म निर्धक्क भएको छु म विश्वस्त भएको छु त्यसैले उपचुनावमा गएर दाजुभाइ दिदीबहिनीहरू अब चुनावी मैदानमा म आफ्ना प्रतिबद्धताहरू पुनः राख्नुको लागि आएको छु यस्ता घटनाहरू फुलै हुने गर्दछन् तर जति धेरै घटना भए पनि यहाँहरूको साथ यहाँहरूको भोट यहाँहरूको विश्वासमा अगाडि बसेको केही पनि लागेन लोकतन्त्रको सबैभन्दा ठुलो शक्ति भनेको जनता र जोसँग जनता हुन्छ उसले अरू कसैको बारेमा सोच्नु पर्दैन भन्दै मैले आफ्नो भनाइ एक गर्छु फेरि यहाँहरूसँग अवश्य पनि भेट हुनेछ सबको जय होस् जय गान्धी